बजाङी जनताहरूले चुनेको पुरानो प्रतिनिधि भएको कारणले पनि यसमा अन्यथा नलिनु होला। र यस्तै अब अरू कुराहरू के गर्ने, इतिहास बिर्सियो जस्तो लाग्छ। 48 नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि केही पनि भएन, 56 भएन, 15 भएन, ल भएन, के भएन, अहिले के भएको छ, अहिले के भएको छ भन्नुहोस् न। त्यतातिर म अब जाँदैछु, समय छ कि छैन, त्यतातिर पनि म जान्छु। 48 हामीले जित्दाखेरि नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि खोडपेदेखि सही पालको रोड त्यही बेला मैले घोषणा गरेको हुँ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आएर खुला मञ्चबाट भन्नुभएको छ, यो म राष्ट्रिय स्तरमा लिन्छु र रकम विनियोजन गर्छु भनेर। खोडपे र बजाङको रोड जिल्ला स्तरीय थियो, कति थियो रकम त्यो बेलाको, 50,000, 1,00,000, 2,00,000, 5,00,000। केन्द्रीय स्तरमा त्यो रोडलाई हालेर आदरणीय स्वर्गीय गिरिजाप्रसाद कोइरालाले दिएको वचनबद्धता अनुसार खोडपे साइपाल रोडमा रकम विनियोजन गरियो र बजाङसम्म पुगेको। तपाईँ भन्नुहोला कहिले पुग्यो, के भयो, कति गाह्रो हुन्छ काम गर्दाखेरि। अहिले त तपाईँहरूलाई पनि थाहा होला, त्यो बेलाको तपाईँले विरोध गर्न त सजिलै छ तपाईँहरूले,